फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हिजो पनि हामीले जापानिज अभिवादन आइसाचु अभिवादनको बारेमा हामीले सानो भिडियो बनाएको छौँ। आज चाहिँ भनौँ अक्षर हिरागाना र काताकाना भन्ने हुन्छ। त्यसमा सबैभन्दा अगाडि चाहिँ हामी हिरागानाको बाट सुरु गर्ने भनेर आएका छौँ। त्यसैले हिरागानाका अक्षरहरू आज चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। तपाईले पनि देख्न सक्नुहुन्छ यहाँनिर जुन हाम्रो एउटा अगाडि भनौँ एउटा चार्ट छ, त्यसमा तपाईहरुले देख्न सक्नुहुन्छ एकदम ठाडो लाइनमा हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो अ आ इ भने जस्तै यहाँ पनि जापानिजको पनि 5 वटा अ आ इ भन्ने हुन्छ। त्यसमा चाहिँ आ तपाईले पनि देख्न सक्नुहुन्छ, आ अनि इ उ ए ओ गरेर जम्मा 5 वटा हुन्छ। त्यस्तै क का कि भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले पनि क्लियर गरेर हेर्नु होला। का कि कु के को गरेर 5 वटाको लाइन हुन्छ। का कि कु के को गरेर। त्यस्तै साको लाइन सा सी सु से सो, सा सी सु से सो गरेर 5 वटाको लाइन हुन्छ। त्यस्तै तामा चाहिँ सुन्नुहोस्, ताबाट डाइरेक्टली ता ती नभइकन ची हुन्छ। त्यसैले ता ची अनि चु ते तो हुन्छ। यहाँ चाहिँ ताबाट ची अनि चु बाहेक चाहिँ फेरि त्यही नै ताको नै लाइन आउँछ, ते र तो। अनि त्यस्तै गरेर फेरि नामा ना ना नि नु ने नो, ना नि नु ने नो। त्यसै गरेर हा हि फु हे हो। यसमा पनि त्यसै साको जस्तै नै हाबाट एकदम हि अनि फु हे हो भनेर आउँछ। अनि त्यस्तै मा लाइनमा हेर्नुहोस्, मा नि मु मे मो, मा नि मु मे मो। 5 वटाको लाइन थियो। अब हेर्नुहोस् या यो चाहिँ 3टा मात्रै हुन्छ याको लाइनमा चाहिँ, या यु यु। त्यसै गरेर रामा जाउँ हामी। रामा चाहिँ 5 वटा हुन्छ। रा रि रु रे रु, रा रि रु रे रु। र वामा जाउँ हामी। वामा वा ओ भनौँ, ओ न अथवा न आदि न अथवा भन्ने उच्चारण हुन्छ। नको चाहिँ एन मात्रैको चाहिँ त्यो हुन्छ। त्यसै गरेर आज हामीले हिरागानाको भनौँ एकदम नर्मल आइउए हो र काकी कुकेको का सा ता ना हा मा या रा वा पढ्यौँ। त्यस्तै यस्ता हिरागानाको गागी गुगेको बनाउनको लागि चाहिँ तपाईहरु काको लाइनमा जानुहोस्। काको लाइनमा तपाईले इङ्ग्लिस देख्नुहुन्छ के का भनेर। त्यसलाई गा बनाउनको लागि चाहिँ का लेख्नुहोस्। त्यसपछि माथि जुन 2टा सानो धर्सा तान्दिनुहोस्। त्यो काबाट गामा परिणत हुन्छ। अनि गा अनि गी गु गे गो देख्नुहुन्छ। त्यहाँनिर फेरि काबाट किलाई हेर्नुहोस्। किलाई पनि त्यस्तै सिरानमा गएर भनौँ 2टा सानो धर्सा तान्दिनुहोस्। त्यसमा जापानिजलाई चाहिँ खासमा त्यसलाई तेन भनेर भन्ने गरिन्छ। त्यस्तै गुमा हेर्नुहोस्। गुलाई पनि त्यही काकी कुकेको कुलाई चाहिँ तपाईँले 2टा तेङ दिनुहोस्। त्यो उच्चारण हुन्छ गु भनेर। अनि त्यस्तै गरेर किलाई चाहिँ
त्यसको कीको मासतिर दुईटा टेङ टेङ दिनुहोस्, त्यसलाई गी उच्चारण हुन्छ। र त्यस्तै कोलाई टेङ टेङ दिनुहोस्, गो भनेर उच्चारण गरिन्छ। त्यस्तै अर्को भनेको सा। सालाई साको लाइनमा जानुहोस्, सा हेर्नुहोस्, त्यही अक्षरलाई लेख्नुहोस्, माथि टेङ टेङ दिनुहोस्, त्यसलाई जा जा हुन्छ, जा हुन्छ। र सी हेर्नुहोस्, त्यही लाइनको सीलाई चाहिँ तपाईँको टेङ टेङ दियो भने जी उच्चारण हुन्छ। त्यस्तै गरेर सु अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने जु उच्चारण हुन्छ। त्यस्तै गरेर सी उच्चारणलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने सी अक्षरलाई तपाईँले हेर्नुहोस् र सी अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने जी उच्चारण हुन्छ। त्यस्तै गरेर सो सो अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने जो हुन्छ। त्यस्तै गरेर तपाईँ ता ता अक्षरमा जानुहोस्, ता अक्षरलाई तपाईँले टेङ टेङ लाउनु भयो भने डा हुन्छ। त्यस्तै गरेर फेरि ची उच्चारणलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने ची उच्चारणलाई चाहिँ ओल्लो जाको जस्तै सीको जस्तै नै जी नै त्यसलाई नि उच्चारण गरिन्छ। डाबाट डी नभइकन जी नै उच्चारण गर्ने गरिन्छ। सु अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने जु उच्चारण हुन्छ। तपाईँले सुलाई पनि जु नै र चुलाई पनि जु नै भनेर उच्चारण गर्नुपर्ने हुन्छ। र तल्लो टेमा चाहिँ ती अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने दे भनेर उच्चारण गर्ने गरिन्छ। र त्यो अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने दो भनेर उच्चारण गर्ने गरिन्छ। त्यस्तै हामी आउँ अब हामा। हाबाट नालाई छोडेर हामी एकैचोटि ना अक्षरलाई छोडेर हामी आउनु पर्यो हामा उच्चारण। हालाई चाहिँ तपाईँले टेङ टेङ दिएपछि बा उच्चारण हुन्छ। र हि अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने बी उच्चारण हुन्छ। र फु अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने ती अक्षर बु उच्चारण गरिन्छ। र हे अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने बी उच्चारण हुन्छ। र हो अक्षरलाई चाहिँ तपाईँले टेङ टेङ दिनुभयो भने बो उच्चारण हुन्छ। र हामी फेरि त्यही पामा जाउँ। पा भनेको तपाईँको अक्षर छैन, त्यो एकदम हालाई नै तपाईँले फेरि त्यसलाई चाहिँ मारु दिने गर्नुपर्छ। हा अक्षरलाई नै तपाईँले मारु र टेङ टेङ हुन्छ। टेङ टेङ भनेको मैले अघि तपाईँलाई भने दुईवटा यस्तो सानो सानो धर्का हुन्छ भने मारु भनेको चाहिँ गोलो सानो थोप्ला गोलो हुन्छ, त्यो गोलो भनेको चाहिँ पा। हालाई नै तपाईँले हा अक्षरलाई नै तपाईँले त्यसको माथि सानो गोलो बनाइदिनु भयो भने पा उच्चारण हुन्छ। र त्यही बी अब हि अक्षरलाई नै तपाईँले गोलो सानो शून्य बनाइदिनुहुन्छ भने पी उच्चारण हुन्छ। र त्यस्तै फु अक्षरलाई नै तपाईँले सानो थोप्ला मारु दिनुहुन्छ भने पु उच्चारण हुन्छ। र हे अक्षरलाई नै तपाईँले मारु थोप्ला, मारु भनेको थोप्ला हो, थोप्ला दिनुभयो भने पे उच्चारण हुन्छ। र हो अक्षरलाई तपाईँले मारु दिनुहुन्छ भने पो उच्चारण हुने गर्छ। आजलाई चाहिँ भनौँ हामीले जापानिज हिरागाना अक्षरहरू लाई हामीले हेऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? नेक्स्ट भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब, कमेन्ट गर्नुहोला। कुन तरिकाले अझै पनि गर्दाखेरि राम्रो हुन्छ, कस्तो के गर्दाखेरि तपाईँहरू बुझ्नलाई सहज हुन्छ, अझै योभन्दा नि नयाँ नयाँ राम्रो भिडियो लिएर आउने आशा गर्न चाहन्छु। तपाईँहरूले यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नभुल्नु होला। र हामी नेक्स्ट टाइममा चाहिँ हामी जापानिज काटाकाना अक्षर लिएर आउनेछौँ भन्दै आजलाई यति नै भन्न चाहन्छु। हस् त।